अहिले मेरो बेगानी यो मासु अस्मिले माता राखिले गुमाल चिनो काली जाने हो सिटी पापा का नमस्ते सबैजना सन्चै हुनुहुन्छ होला अनि हाम्रो फ्यामिली पनि सन्चै छ हैन हजुरहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने ल मम्मी ल एउटा गीत गाइदिन त ल जुन भाइ हुनुहुन्छ ल जुन भाइ हुनुहुन्छ ल पानी पर्नु नै ल कुनै भागा मात्र गाइदिने अ रुमाल चिनो नै जाऊ बैनालाई अहिले मेरो बेगानी सुर छैन उता के अरे मासु लिन जाँदैछ अनि अलिअलि त्यो चिसो चिसो ल्याउने कि तातो मम्मी जाडो जाडो छ अनि दाउरा पनि लिन जाने हो दाउरा चाहिँ कता पाउँछ मम्मी दाउरा फर्निचरमा ए फर्निचर है वन जङ्गल भएको यसो डोको सोको बजेर ल्याउनु हुन्थ्यो त छैन वन जङ्गल वरिपरि है हो भन्दैछन् हो गोलो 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 मलो गोलो मलो टाङ यता यता गोलो मलो गोलो मलो टाङ गोलो मलो गोलो मलो टाङ गोलो मलो गोलो मलो टाङ त्यही त गाइस जान्छौँ अब जाउँ है लक्ष्मी भाउजू पनि जानुहुन्छ मम्मी एक्लै हुनुहुन्छ ए भइहाल्छ नि मम्मी मासु दिन जाँदैछौँ है छत्तीको मासु रे अनि कति किलो रे आधा किलो कुखुराको आधा किलो अलिकति अलिकति नै धेरै खुसी पनि भएको छु कि आज म होइन जस हिजोको ब्लग तपाईँहरूले हेरिसक्नु भयो हाम्रो पेमेन्ट आइसक्यो अनि त्यही त अनि आज यो मासु सासु खै देखो त दुई पोकामा मासु सासु बोकेर आएको छौँ कि है पनि ल्याइसक्यौँ है अनि आज चाहिँ यो मेरो र बुढीको तर्फबाट खास है अनि पेमेन्ट आएको तर्फबाट अनि अब कति खर्च गरेको भन्नु होला होइन खर्च त्यस्तो होइन कहिले कसो गर्नुपर्छ र त्यति धेरै पनि गर्नुहुन्न अब यो खानालाई राम्रो चिज खानुभयो नराम्रो चिज खानु भएन कि है खाने चिज त जे खाए पनि भयो कि नखाने चिज चाहिँ छुनु नै भएन कि है जस्तै बियर जाँड रक्सी चुरोट खैनी अरू लागु पदार्थ त्यस्तो चाहिँ लिनु भएन कि तर यो खानेकुरा मासु भात दाल तरकारी अनि मोमो चाउमिन अनि स्प्राइट कोक फ्यान्टा त्यही त गाइस मासु पनि ल्याइसक्यौँ है घरमा चाहिँ मम्मी लाउनु मासु मैले बनाउनु भन्ने कुरा भएको थाहा छ होइन मम्मी अनि भाउजू चाहिँ भाउजूले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ मासु है डढ्यो त भाउजू डढ्यो के मम्मीले बनाउनु भएको कि भाउजूले हो ए केही छैन भाउजूले नि मिठो पकाउनुहुन्छ खाना चाहिँ है मासु झन् यस्तो दामी बनाउनुहुन्छ भाउजूले यहाँ साग पाक्दैछ है यो गुन्द्रुकको मासु छ सुके कुखुराको मासु मिल्छ नि त राइमिङ मिल्छ नि त होइन बुङ्गुर सुँगुर भन्ने मिल्छ त्यही भएर चाहिँ मैले बुङ्गुरको मासु सुँगुरको मासु भनेको है ए सुँगुरको चाहिँ खानुहुन्न है म पनि त्यो उसको के अरे भालेको त खान्न तर कुखुराको चाहिँ खान्छु भालेको मलाई कुखुरा मनपर्छ क्या अनि मम्मीले के भन्नुभयो त्यही भनेको कि मैले नि बुझ्दैन भाउजू अनि यहाँ चाहिँ यो जलेबी जस्तो रोटी छ दामी मिठो छ है आज हामीले बिहान भात खानु हुन्थेन है मम्मी तेरो रोटी तरकारी खाएको थियौँ अनि आज चाहिँ ठुलो एकासी एकादशी भन्नुहुन्छ है ल भाउजूको पाला आयो पक्कै मम्मी कि मिठो हुन्छ नि मैले त बिर्सिसकेँ नि मम्मी बिहानको रोटी र चना कस्तो छ ए तपाईँले बनाउनु भएको बिर्सिनु भयो
मिठो थियो मिठो थियो मिठो थियो एकदम मिठो थियो है भाउजूले बनाउनु भएको रोटी र चराको तरकारी एकदम मिठो थियो है हजुर मम्मी हामीले पाले पालोसँग बनायौँ कि बेला भाउजूले निकुले बनाएको चना आधी रोटी निकुले आधी रोटी मैले बनाएँ हजुर अनि चना बनाएको निकुले नै अनि मैले कुखुराको मासु दाल भात पकाएँ कुखुराको मासु तपाईँले चाहिँ कुखुराको मासु पकाउने ए भइहाल्छ नि मम्मी अनि भाउजूले यहाँ प्याज काट्दै हुनुहुन्छ अनि पक्कै मम्मीको मिठो हुन्छ मासु चाहिँ है किनकि मैले यो पकाउने काम भनेपछि कति 3 महिनासम्म चाहिँ छोडिदिइसकेको थिएँ है त्यही भएर चाहिँ मैले पकाउन बिर्सिसकेको छु मम्मीले सिकाउनुहुन्छ अलिअलि है होइन र मम्मी अनि आम कस्तो बाँच्न मिठो हाल्यो है सुनिसकेको छैन तर बाँच्न चाहिँ आफै हाल्यो ए काँचै मासु बाँच्न त मिठो आउँछ तर फेरि के अरे मासु खानु नपाए जस्तो पनि हुन्छ है अलिकति मजा गर्न पनि पाउँदैन खानै नपाएको जस्तो गर्नुहुन्छ तर खाना चाहिँ पाछौँ है होइन नि अनि कमेन्टमा के भन्छन् भन्नु न मम्मी जस्तो यो मासुको अलिकति ऊ गऱ्यौँ भने पनि खानै नपाएको कस्तो होला नि भन्छन् कि तरिकाले बोल्यो भने चाहिँ कस्तो बोल्दै नबोलेको भन्छ नि हल्का फ्रेन्डली भएर बोल्यो भने कस्तो बोलेको बोल्यो अलिक सुख छैन कि बाबु सुख छैन नबोले पनि सुख छैन नबोलिने भाषा नै बोलेर नि भाषा त्यही त कि त्यही त फेरि ब्लग भनेको कमेडी पनि हुन्छ त्यही नै सबै देखाउँछौँ नि त अरू जस्तै त्यो एउटा चिज खाने एउटा चिज देखाउन जान्दैनौँ हामीले आधी किलो मासु ल्याए त्यही देखाउँछौँ एक पाउ ल्याए त्यही देखाउँछौँ दाल भात पकाए त्यही देखाउँछौँ हाम्रो बानी चाहिँ त्यस्तो सकेर त्यही भएर अब त्यही त हाम्रो बानी चाहिँ कस्तो छ भने नि सानो कुरामा नि खुसी हुने हाम्रो त्यो बानी छ है मासु भयो मासु साग भयो साग अनि करेला भयो करेला सबै कुरामा चाहिँ हामी खुसी हुन्छौँ है अनि अलिकति छुट्टै मासु आयो भने त्यो खुसी त हुन मिलिहाल्यो नि होइन मैले चाहिँ भाउजूबाट सिकेको है खाना पकाउन अनि ह्याप्पी हुन चाहिँ ऊ कुन्डुरोबाट सिकेको है हो त अघि मम्मी के अरे ऊ लक्ष्मीसँग राखेको थियो लक्ष्मीसँग रोक्यो है मैले समातेको कति छिटो हाँसिहालेँ यो कुरो भन्छी लक्ष्मीले माया गर्दैन ऊ तिमीलाई त कुटिरहेको छिन अझै त्यही त गाई मासु चाहिँ पाइँदैछ है अनि यहाँ लक्ष्मीले मात्र त्यही त अनि हाम्रो चाहिँ आगो बानी प्लानिङ थियो बट आज त्यो सक्सेस हुँदैन जस्तो लाग्यो किनकि दाई पनि दाई जानु भएको छ है दाई आइसकेपछि त्यो प्लानिङ गरौँला भन्ने मेरो ठुलो आशा तर पनि दाई हुनुहुन्न है अनि त्यही भएर अब मसला पिँदैछन् अनि मासु पाक्दैछ अनि मेरो हातको मासु खानुहुन्छ है मम्मीले चाहिँ है अनि त्यही भएर मासु पकाउँदैछु मिठो पनि हुन्छ भन्ने आशा तर मिठो भएन भने मिठो मानेर खानु है है त्यो पनि मासु त लक्ष्मीले खानुदिन्छु मैले त खाँदिनँ है मेरो लागि के छ र स्पेसल छ माछा माछा भन्नु होला फेरि माछा पकाएन है मासु पाक्दैछ अनि त्यही हो अर्को मासु यहाँ छ है अनि यहाँ धनियाँ गुवा अनि मसला अनि के हो त्यो पाक्दैछ यहाँ चाहिँ भात पाकिरहेको छ अहिले के भन्नु उहाँले चाहिँ टक्क त्यस्तै हो कट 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 अलिक टक्कु लाग्नु त्यही भएर है भाइ काट्न आएन त भनेर काट्न त मजाले आउँछ अनि के झरेको टक्कु झरेको त्यहाँ भयो प्याज स्याज काट्न लाउनु भएको छ यो टक्कु नलागेपछि यस्तै हो गाई है काट्न नआएर भन्नु होला काट्न आएको तर चक्कु नै त्यस्तै पर्व होइन यस मेरो लक्ष्मीले बुझ्नु चाहिँ यस्तो त्यही भएर खुसी लाग्दैन होला लाग्नु पनि हुन्न अनि के छ लक्ष्मी अनि सन्चो भयो तिमीलाई नै छैन ठिकै छ लाइट बाल्न न पकाउँदै चाहदै कस्तो मजा है मासु भाउजू सबैलाई मिठो दिनु पर्यो
Go! Sasurali jane ho, chitti papa kane ho, sali sanga tasya duar. Ye ta ho varne ne, ye ta ho varne. Tasi jalvi ani ho, vannu na. Vannu ta ni, sasurali jane ho. Chitti papa, babu ma ye dutta tar koi Suhaba chai khana ani bela bhai shakye hai. Ani, ramaila gani bhane pachi sabai jana chuti sake chan hai mai. And mommy's in a canal doing on the job. I mommy. Mom can have this more. Moving one on the other. So, mommy, Masu, Kukragamasu, taking Masu. I think you know this would be any or some wrong with the one. You only found the snow. Nandori knew and let him out so with an abuse. You're a boomer. I'm just a lady. What? I'm your dad. That's the person for him. चीजों को चाहिए होना। आई मैं मौज बन गया हूँ बाहर मम्मी जाए। मौज से बताओ रे। मौज सारे। मौज नहीं है सब अब देखती हूँ। बताओ मैं। ये तो देखती हूँ सब मैं। मैं हनुमान से ना। मैं। मैं चीज़ यहाँ देखूँ सब नोच आए। मैं यही। पहले क्या से बनाऊँगा। हेलो। बैठो बैठो। ला। ते तो अब हमें से खाना नहीं मिला बन मौज से गई। यो कि यो बाल मासू बाल मोई अनि ताल त्यहाँ छ अनि खाना हिन्छ अनि त्यसपछि सुत्नु पर्छ किनकि आज दिनभर हिँडेको हिँडेकै कहिले कता है त्यही त अनि अब सुत्नु पर्छ है होइन सुरु गरौँ है खाना हुन्छ मम्मी सुरु गरेँ है खाना उहाँ चाहिँ घरमा हुनुहुन्छ अनि त्यसपछि गएर मम्मीलाई चाहिँ एकदमै के बिस्कुट खान मन लाग्यो अरे अनि मसँग पनि मैले फेरि क्यास बोक्दिनँ कि कहिले पनि फोन पे नै युज गर्छु सो त्यही भएर म चाहिँ अब फोन लिएरै दोकान जान लागेको छु कि अब मम्मीलाई बिस्कुट खान मन लाग्यो भन्नुभयो नि त त्यही भएर बिस्कुट किन्न जान लाग्छु फोन पे गर्नु पऱ्यो अनि म चाहिँ अब खानासाना खाएर रुममा जान्छु किनकि हामी भोलि फेरि स्याङ्जा जानु छ स्याङ्जा गएर आफ्नो घर अब रेडी पार्नु छ नि त पोतेर भन्नाले त्यो घरलाई पुरै पोतेर अनि फेरि हामी रिटर्न पोखरा आउँछौँ किनकि त्यहाँ सुक्न दुई दिन लाग्छ अरे क्या त अन्त सुकेर ठ्याक्कै रिटर्न पोखरा आउँछौँ अनि आएर यता पनि सबै रेडी पारेर अनि फेरि जान्छौँ अनि त्यहाँ कम्प्लिट भएपछि फेरि हामी मम्मीलाई खोज्न जान्छौँ है किनकि मम्मीलाई खोज्नलाई नि मिनिमम अझै 1 मन्थ जति लाग्छ होला सायद है अनि त्यति बेरसम्म चाहिँ हामीले फाल्टुमा रुमको भाडा तिर्नु भन्दा भनेर चाहिँ हामीले त्यही भएर अनि मम्मीलाई खोजी भ्याएर के अरे रुम कराई भ्याएर बल्ल मम्मीलाई खोज्न जाने कुरा भएको छ म चाहिँ यहाँ दोकानमा पनि आइसकेको छु बिस्कुट बिस्कुट लिन्छु अनि त्यसपछि सक्नुहुन्छ मम्मीलाई मनपर्ने बिस्कुट चाहिँ कता गयो हो यही हो यो टप बिस्कुट यो हाम्रो मम्मीको फेभरेट बिस्कुट हो क्या यो चाहिँ फेभरेट भन्दा पनि मम्मीलाई मनपर्ने कति रे आन्टीहरूलाई आउनु बिस्कुट खानु तपाईँलाई मनपर्ने बिस्कुट मम्मीले चाहिँ खाना पकाउनु आउनु भएको छ अनि मम्मीलाई चाहिँ एकदमै मनपर्छ क्या साग चाहिँ है मम्मी मलाई बासी चाहिँ साग चाहिँ
Mamma sagi ekdam man bardha ani hijo pani hamle sagi khathe mani aaja pani sagi hai mummy. Sag matre pakauni ke pakaun? Sagi chura dal sagi chura bhat. Sag matre hai. Baujun aun bhai nai college jara? Aun bhai. Ab baujun college jara aun cha ani sangi sangi khanchu man jisse jisse maru ma kabe chhota dina janchu. You got it, Lamy, my good, and you're good. I let you, Lamy, my good, child, my sweet lady, dear, Mommy, dear, Bala, and you. Custard, cute bag. Tiano, Chappa, Now, who's one rogue? I can see the Vishan one of you. San one on my guruti one of the other is a house, let's see. You have been only the music to the end, make your song like Mommy, one on my guruti. Babu is fine, and my kissing the county come garden. Yes, Molly one. Molly one, I want to see that. When a man and manager, I see the regulation, Jay. Give us a no. Bakaru to go. Jump. Nani? Tigis? Tata guys, any Bakaru Agumace? Lachim Lina, Nani Tata. That you must also the rarity in K, Nani say. Any good Latin? I Bakaru to go, Mapani on Bakaru, and in Nan Sakshi, there was not a chan. I was like, I was like, They were our culture to be told. They were culture.
अनि अब चाहिँ एन्डिङ गर्छु म चाहिँ है अनि भोलि कि पछि म हैन आज चाहिँ म उता जादैछु स्याङ्जा अनि अलिकति रुमहरू पनि कोठाहरू पनि घर पनि हेर्नु छ अनि त्यसपछि भोलि भाउजू र लक्ष्मी चाहिँ आउँछु भन्ने कुरा भएको छ है अनि के गर्नु भने लिपलाप ट्याप सबै गर्नु पर्ने के घरलाई राम्रो बनाउनु पऱ्यो गाइज है अनि त्यही त अब धेरै दिन पनि छैन पोखरा बस्ने है तर पनि त्यस्तो केही छैन फरक त्यस्तो केही पनि छैन किनकि आधा घन्टाको मात्रै टाढा नजिक मात्रै पर्छ होइन अनि कस्तो हुँदैछ तिम्रो लागि घर छोडेर जाने दिन भनेपछि ठिकै छ खुसी छौ खुसी छ खुसी पनि छौ दुःखी पनि छौ भनौँ है ल गाइज यतिभन्दा बिदा लिन चाहन्छु है त सबैजनालाई माया सपोर्ट गरिदिनु होला अनि साथै हाम्रो इन्स्टाग्रामलाई माया पनि गर्न नबिर्सिनु होला है त